नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज आठ टूमा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। ऋषि पञ्चमी पर्व आज सप्त ऋषिको पूजा आजा गरी मनाइदै ऋषेश्वर मन्दिरमा भक्तजनको घुइँचो। सुदूरपश्चिमको मौलिक गौरा पर्व आजदेखि विधिवत रूपमा सुरु। पहिलो दिन घर घरमा बिरुडा राखिँदै काठमाडौँ मैथीदेवी स्थित महाकवि लक्ष्मी प्रसाद देवकोटाको घर संग्रहालयको रूपमा तयार। स्मृति दिवसको अवसरमा उद्घाटन गर्ने तयारी। चीनमा उइगुर समुदायमाथि दमन हुने गरेको राष्ट्रसङ्घको प्रतिवेदन सार्वजनिक। बेजिङले दियो प्रतिवेदनलाई पश्चिमा प्रहसनको संज्ञा। र एसिया कप क्रिकेटमा श्रीलङ्का र बङ्गलादेश भिड्दै जित्ने टोलीले सुपर चारको स्थान पक्का गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ ऋषि पञ्चमी सम्बन्धी प्रसङ्गबाट। आज ऋषि पञ्चमी पर्व सप्त ऋषिहरूको पूजा आराधना गरेर मनाइँदैछ। वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बी महिलाहरूले आजको दिन अरुन्धतीसहित सप्त ऋषिहरूको पूजा गरेर यो पर्व मनाउने गर्दछन्। महिलाले बिहानै नदी तलाउ पोखरीमा गई स्नान गरी 365 वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर माटो र खरानी लगाएर स्नान गर्ने प्रचलन छ। महिलाहरू आफूले गरेका त्रुटिहरूबाट मुक्त हौँ भन्ने हेतुले सप्त ऋषिहरूको पूजा गर्ने गर्दछन्। कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमनदग्नि, वशिष्ठ र अरुन्धतीलाई पूजा गर्ने परम्परा छ। यस अवसरमा आज काठमाडौँको टेकु मूलपानी लगायत मुलुकभरका ऋषेश्वर मन्दिरमा पूजा आराधनाका लागि व्रतालु महिलाहरू जम्मा भएका छन्। ऋषि पञ्चमीको व्रत समापनसँगै शास्त्रीय विधानत हरितालिका तिज पनि समापन हुने विश्वास छ। ऋषि पञ्चमीका अवसरमा आज काठमाडौँको टेकुस्थित ऋषेश्वर मन्दिरमा ठुलो मेला लागेको छ। ऋषेश्वर मन्दिरमा पूजासँगै हिन्दू महिलाको तीज पर्व पनि विधिवत रूपमा समापन भएको छ। विशेष खबरको साथ आज भाद्र शुक्ल पञ्चमी अर्थात् ऋषि पञ्चमी हरितालिका तीजको तेस्रो दिन काठमाडौँको टेकु स्थित ऋषेश्वर महादेव मन्दिरमा दर्शनार्थीहरूको लाम लागेको छ। प्रत्येक वर्ष यहाँ दर्शनार्थीहरूको निकै ठुलो घुइँचो लाग्ने गर्दछ। यहाँ दर्शनार्थीहरूले पूजा आराधना गर्नमा विगतका वर्षभन्दा निकै सहज रूपमा यसपटक पूजा आराधना गर्न पाएको बताएका छन्। हामी बिहान 5:30 बजे घरबाट हिँडेका, 5:20 त्यस्तै 5:30 भइरहेछ होला, अनि एकदम सजिलो गरी दर्शन पायौँ हामीले। ऋषि पञ्चमी बिहान नुहाइधुवाइ गऱ्यो, 5 बजेदेखि लाइन बसेको, अब आज दिनभरि अब भगवान्कै हो, अनि बेलुका खानासाना खाइन्छ। पारिवारिक सुख शान्ति धन धान्य विजय प्राप्तिसँगै महिलाहरू वर्षभरि महिनावारी भएका बेला गरिएका पाप कर्महरू त्रुटिहरू निवारणका लागि व्रत बसेर सप्त ऋषिको पूजा आराधना गर्ने धार्मिक विश्वास रहेको छ। यस दिनमा उहाँहरूले ज्ञान अज्ञानले गरेका चाहिँ पापहरू अन्न भण्डारादि जलादि फलादि पुष्पादिहरू छोउँछ, कुनै पनि चिजहरू सप्त ऋषिहरू पूजा गर्नुहुन्छ। गर्नाले उहाँको चाहिँ एक वर्षभरिको ज्ञान अज्ञान गरेको चाहिँ पापहरू चाहिँ गौडान पूर्णपात्र पश्चात समाप्ति हुन्छ। ऋषि पञ्चमीका दिन व्रतालु महिलाहरूले नदी ताल तलैया पोखरीमा स्नान गरेर सप्त ऋषिको पूजा आराधना गर्ने गर्दछन्। यसरी ऋषि पञ्चमीका दिन सप्त ऋषिको पूजा आराधना गर्नाले तीजदेखि बसेको व्रतले पूर्णता पाउने धार्मिक विश्वास रहेको छ।
क्यामेरामा कुमार मानन्दरका साथमा संगीता थापा, ऋषेश्वर मन्दिर, काठमाडौँ। सुदूरपश्चिमको मौलिक पर्व गौरा आजदेखि विधिवत रूपमा सुरु भएको छ। भाद्र शुक्ल पक्ष पञ्चमीदेखि सुरु हुने यो पर्व आज पहिलो दिन घर घरमा बिरुडा राखी मनाइँदैछ। आजको दिनलाई बिरुडा पञ्चमी भन्ने गरिन्छ। आज व्रतालु महिलाले घरमा बिरुडा अर्थात् पाँच प्रकारका अन्न तथा गेडागुटी भिजाएर गौराको सुरुवात गर्छन्। बिरुडालाई गौरीको प्रसादका रूपमा लिइन्छ। गौरा देवीको पूजाआजामा पनि बिरुडाको प्रयोग गरिन्छ। यसरी भिजाएका बिरुडालाई षष्ठीका दिन पखाल्ने चलन छ। आजकै दिनदेखि ठाउँ ठाउँमा देउडा समेत खेलिने चलन छ। सप्तमी र अष्टमीलाई गौराको विशेष दिन मानिन्छ। सप्तमीका दिन नजिकैको धानखेतमा गएर धानसँगै उम्रिएको साउँबाट गौराको प्रतिमा बनाई गौरा घरमा भित्राइने गरिन्छ। अष्टमी अर्थात् गौराष्टमीका दिन पूजाआजा गर्दै मङ्गलगानका साथ गौरा नचाइन्छ। गौराको पूजा अर्चनाले विशेष गरी श्रीमान तथा घर परिवारका सदस्य निरोगी दीर्घायु परिवारका सुख समृद्धि कायम हुने विश्वास गरिन्छ। गौराकै अवसरमा आजदेखि सुदूरपश्चिमका विभिन्न स्थानमा गौरा कार्यक्रम राखिएको छ। लगातारको वर्षासँगै आएको पहिरोले नारायणघाट मुगलिङ सडक खण्ड अवरुद्ध भएको छ। भरतपुर महानगरपालिका 29 केराबारी स्थित नारायणघाट मुगलिङ सडक खण्डमा बिहिबार बिहान करिब 6 बजे माथिबाट लेदो सहितको पहिरो झर्दा सडक अवरुद्ध भएको हो। प्रहरीले सडक विभागसँग समन्वय गरी बाटो खुलाउने पहल गरिरहेको छ। बाटो अवरुद्ध भएसँगै दुवैतर्फ सवारीको लामो लाइन लागेको छ। बुधबार बिहान पनि पहिरोका कारण सडक अवरुद्ध भएको थियो। दर्शकबिन, यति बेला चितवनको नारायणघाट मुगलिङ सडक खण्ड अन्तर्गत केराबारीमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। थप जानकारी दिनको लागि हाम्रा खबरदाता मुगलिङबाट विनोद श्रेष्ठ हुनुहुन्छ। विनोद, अब यो पहिरो त्यहाँ पुरिएको छ सडक, अहिले पहिरो पन्छ्याउने कार्य कुन गतिमा भइरहेको छ र त्यहाँको अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुहोस्। सुसानदेखिर मुगलिङ नारायणघाट सडक खण्डको जुन यो मौरी पुल भनिने गर्दछ केराबारीको, त्यहाँनिर पुल ढाकिँदाखेरि जुन लेदोसँगै आएको पहिरोले पुल ढाकिँदाखेरि राजमार्ग बिहान 6 बजेदेखिबाट अवरुद्ध हुन पुगेको थियो, जुन अहिले पनि अवरुद्ध नै छ। र केही बेर अगाडि हामीले लोडर अपरेटर र इलाका प्रहरी कार्यालय मुगलिङसँग चाहिँ हामीले सम्पर्क गर्दाखेरि उहाँले दिएको जानकारी अनुसार अबको आधा घन्टामा चाहिँ राजमार्ग पूर्ण रूपमा सुचारु हुने भनेर चाहिँ जानकारी दिएको छ। यो बिहान जुन यो अविरल वर्षाको कारणले त्यहाँ मात्रै नभएर विभिन्न ठाउँमा चाहिँ पहिरो खसेको थियो, ती पहिरोहरू सबै हटाइसकेको र अहिले त्यो जुन मौरी खोला पुलको चाहिँ पहिरो हटाउने काम भइरहेको र त्यो पनि अब आधा घन्टामा चाहिँ सञ्चालनमा आउने भनेर चाहिँ जस्तो अब यो पहिरोका कारणले गर्दाखेरि चाहिँ सवारी साधनको लाइन कहाँसम्म छ, यसले गर्दाखेरि यो पहिरो आउँदाखेरि पटक पटक यात्रुहरूले शास्ति खेपिरहनु परेको छ, दीर्घकालीन रूपमा समाधान हुन सकेको छैन, त्यहाँको समस्या पीडाको बारेमा यात्रुहरूको पीडाको बारेमा जानकारी गराउनुहोस्। पक्कै पनि यो मुगली नारायणघाट सडक खण्डमा सामान्य वर्षा हुँदा समेत पहिरोले चाहिँ बाटो अवरुद्ध भइराख्दाखेरि यात्रुहरूले निकै शास्ति बेहोरिराख्नुपर्नेको अवस्था अहिले मात्रै होइन पहिलादेखि नै यस्तो भइरहेको छ। र यात्रुहरूलाई जुन पहिला चाहिँ पहिरो गएको ठाउँमा नै त्यहाँ रोकिने गर्दाखेरि त्यहाँ यात्रुहरूलाई खानको लागि समस्या हुने र बढी पैसा तिरेर चाहिँ खानुपर्ने अवस्था रहेको थियो भने त्यस्तो समस्या नहोस् र चालकहरूले जुन यो लापरवाही तरिकाले सवारी चलाउँदाखेरि पहिरो हटाएको घन्टौँसम्म पनि यात्रुहरू जाममा फस्नुपर्ने बस्नुपर्ने अवस्था रहेको थियो। त्यसैलाई मध्यनजर गर्दै प्रहरीले अहिले नयाँ तरिका अप्नाएको छ, जुन चाहिँ सवारी साधनहरू जुन बिचमा फसेको छ तिनीहरूलाई चाहिँ सुरक्षित स्थानमा राखिएको छ, सारिएको छ। जस्तै नारायणघाटतर्फ जाने सवारी साधनहरूलाई मुगलिङमा राखेर रोकिएर राखिएको छ भने त्यस्तै कुरिमटार फिस्टिङमा पनि सवारी साधनहरूलाई राखिएको छ, ताकि जुन यो मुगलिङदेखि जहाँ पहिरो भएको ठाउँसम्म चाहिँ सडक खुला रूपमा राखिएको छ, त्यसरी राख्दाखेरि जुन यो
पहिरोमा अड्किएको पहिरोमा चाहिँ जाममा परेका सवारी साधनहरूलाई सहज तरिकाले चाहिँ ओहोरदोहोर गर्न सजिलो होस् भनेर त्यसरी चाहिँ अपनाएको हुँदाखेरि यो पहिरो हटाएपछि यसरी सवारी साधनहरू जाममा पर्नुपर्ने अवस्था चाहिँ रहेको छैन। सुशान्त जस्तो विनोद, अब यो पहिरो खस्ने बित्तिकै जुन ढङ्गबाट यात्रुहरूले सवारी साधनहरूले पहिरो खसेको छ भनेर सूचना पाउन् भन्ने एउटा पहिलो प्राथमिकता हुन्छ, त्यो अभाव भएको कारणले गर्दाखेरि सूचना संयन्त्रको कमजोर कारणले गर्दाखेरि यो यति लामबद्ध रूपमा सवारी रहेका हुन् कि के छ यो विषयमा कमजोरी, अलिकति जानकारी दिनुहोस् न। पक्कै पनि सुशान, यो मुगली नारायणघाट सडक खण्ड जुन यो वर्षा भए हुने बित्तिकै चाहिँ यो ठाउँमा चाहिँ पहिरोले धेरै समय अगाडिदेखि नै अवरुद्ध हुँदै आएको र समस्या दिँदै आएको ठाउँ रहे तापनि सम्बन्धित निकायले यो ठाउँको अवस्था के छ भनेर जानकारी दिनको लागि त्यति चासो नदेखाएको हो कि भन्ने हामीलाई लाग्दछ। किनभने यो जुन मुगली नारायणघाट सडक खण्ड विस्तारको समयमा मुगलिङमा र त्यस्तै नोबिसेमा चाहिँ यो बोर्ड राखिएको थियो जसले चाहिँ यहाँ यो राजमार्गको अवस्था के छ भनेर चाहिँ जानकारी दिने गर्दथ्यो जुन अहिले बिग्रिएको अवस्थामा छ। त्यसैले यो जुन राजमार्ग भएर हिँड्ने जो कोही यात्रुहरूले चाहिँ सूचना नपाएकै कारणले गर्दाखेरि घन्टौँ समय यसरी पहिरोले गर्दाखेरि जाममा बसिराख्नुपर्ने अवस्था रहेको छ। यसतर्फ सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्ने अवस्था रहेको छ। सुशान्त, जस्तो अब पहिरो हटाउनको लागि यति बेला चाहिँ खास गरी सवारी साधनहरू के कसरी परिचालन गरिएको छ, जस्तो डोजर लगायतका जति पनि पहिरो सफा गर्ने जति सवारी साधनहरू कसरी परिचालन गरिएको छ, र अब ठिक भन्नुपर्दाखेरि कति बेला यो पहिरो चाहिँ पूर्ण रूपमा पन्छ्याइन्छ र सहज रूपमा सवारी आवागमन होला। सुशान्त, हामीले केही बेरी अगाडि पनि जानकारी गराइसकेका छौँ यो जुन मुगली नारायणघाट सडक खण्डमा जुन आज खसेको सम्पूर्ण पहिरोहरू हटाइसकेको छ, तिनवटा ठाउँहरूमा ठुलो पहिरो गएको भनेर भनिएको थियो र साना पहिरोहरू दर्जनभन्दा बढी ठाउँहरूमा खसेको थियो, ती पहिरोहरू सबै हटाइसकेको अवस्था छ। जुन यो केरा बारीको पहिरो चाहिँ अहिले हटाउने काम भइरहेको छ, त्यो आधी घन्टामा चाहिँ पहिरो हटाइसक्ने र दुईतर्फ नै राजमार्ग सञ्चालनमा ल्याउन सकिने भनेर प्रहरीले जानकारी दिएको छ। र हामीले यो पहिरो हटाउने कुरा गरिराख्दाखेरि जुन यो 16 किलोमा चाहिँ रोड भाँसिएको अवस्थामा छ भनेर हामीलाई जुन लोडर अपरेटर हुनुहुन्छ अमर गुरुङ, उहाँले चाहिँ हामीलाई जानकारी दिनुभएको छ, त्यो ठाउँमा चाहिँ दोहोरो सवारी साधन चलाउन नसकिने, एकहोरो मात्रै एकतर्फी मात्रै सञ्चालन गर्न सकिने अवस्था रहेको हुँदाखेरि आज यो बाटो भएर सहज तरिकाले यात्रा गर्न चाहिँ निकै कठिनै हुन्छ भन्ने अनुमान लगाउन सकिन्छ। सुशान्त, जस्तो अब सवारी साधनको लाम चाहिँ कहाँसम्म छ जसले गर्दाखेरि चाहिँ यो ट्राफिक व्यवस्थापनमा अझै एउटा सहज रूपमा आवागमन हुनको लागि समस्या हुने देखिन्छ? यो सवारी साधनहरू विगतको समस्याहरूलाई चाहिँ मध्यनजर गर्दै ट्राफिक प्रहरी मुगलिङले चाहिँ मुगलिङ, कुरिनटार र फिसलिङमा चाहिँ सवारी साधनहरू राखिएको छ। योभन्दा अगाडि चाहिँ जहाँ पहिरो खस्यो त्यही ठाउँबाट चाहिँ सवारीहरू अस्तव्यस्त तरिकाले पार्किङ गरिराख्दाखेरि उताबाट आउने गाडी र यताबाट जाने गाडीहरू पास हुनलाई निकै समस्या हुने गर्दथ्यो। त्यसलाई मध्यनजर गर्दै प्रहरीले ठाउँ ठाउँमा चाहिँ उनीहरूले टोलीहरू खटाइएको छ। 2 किलोमिटर 3 किलोमिटरको फरकमा चाहिँ टोलीहरू खटाएका कारणले गर्दाखेरि जुन यो समस्या विगतका दिनहरूमा हुँदै आइरहेको थियो त्यो समस्या चाहिँ पक्कै पनि हुँदैन भन्ने आशा दिन सकिन्छ। सुशान्त, विनोद जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मुङलिङबाट हाम्रा खबरदाता विनोद श्रेष्ठ। नारायणघाट मुगलिङ सडक खण्ड अन्तर्गत भारी वर्षाको कारणले गर्दाखेरि विभिन्न ठाउँमा पहिरो गएको छ र अब करिबन आधी घन्टापछि चाहिँ पहिरो पूर्ण रूपमा हटाइने र त्यसपछि सवारी साधन चल्ने हाम्रा खबरदाता विनोद श्रेष्ठले जानकारी गराउनु भएको छ। अब लागौँ बाँकी खबरतर्फ। सङ्घीय संसद राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 3 बजेका लागि बोलाइएको बैठकमा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। बिमा विधेयक 2075, सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 पेश गर्ने सम्भावित कार्यसूची रहेको सचिवालयले जनाएको छ। पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 विचार गरियोस् भन्ने प्रस्ताव, सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 प्रतिनिधि सभाबाट भएको संशोधन उपर विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। योग माया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकारसहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव पनि आजको बैठकमा प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संघीय संसद राष्ट्रिय सभाको सचिवालयले जनाएको छ। सीट बाँडफाँडका लागि गठित सत्ता गठबन्धनको कार्यदल बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ।
हिजो साँझ बसेको बैठक बिना निष्कर्ष टुङ्गिएपछि सहमतिको प्रयासको लागि आज पुनः बैठक बसिरहेको हो। कार्यदल बैठक अघि शीर्ष नेताबीच पनि तालमेलका विषयमा छलफल भएको थियो। नेताहरूले आफ्नो दाबी नछाडेपछि कार्यदलको बैठक तीन सातादेखि सहमतिमा पुग्न सकेको छैन। नेपाली कङ्ग्रेसले 100 सिटमा दाबी गरिरहेको छ। माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40, जसपाले 32 र जनमोर्चाले 2 सिटमा दाबी गरिरहेको छ। कार्यदल तहमा कुरा नमिले शीर्ष नेता बसेर सहमति खोज्ने प्रयास हुने नेताहरूले बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बिगुलमा पकाएपछि त स्वादै बेग्लै, हातै चटाउने स्वाद बिगुल तोरीको तेलको साथ। घाम पानीको लुकामारी, खुसीका हरेक क्षणको तयारी, पियु र सिलिकन प्रविधि युक्त बर्जर वेदर कोट लङ लाइफ। घाम पानी छेक्छ, 10 वर्ष टिक्छ। अधा एकाउन्ट नम्बर टिप्नुहोस् त, 1 3 9 0 0 0 होइन के दाई, शून्य दाई एउटा, यो धत्तेरिका दाई, यो एउटा दाई हसँग यसको नम्बर छ होइन, फोन पे डिरेक्ट गर्दिनुहोस् न। एकाउन्ट नम्बर टिप्ने टिपाउने झन्झटको समाधान अब ठाउँको ठाउँ। अब आफ्नो ब्याङ्कको मोबाइल ब्याङ्किङ एपद्वारा फोन पे डिरेक्ट गरी पैसा पाउन वा पठाउन अब मोबाइल नम्बर भए पुग्छ। फोन पे डिरेक्ट, पैसा पठाउ ठाउँको ठाउँ। केएनपी नेरोलाक पर्वसँगै रङ्गमा दङ्ग, चाडबाडको यो उमङ्गमा केएनपी नेरोलाकको सेलेक्टेड पेन्टहरूको हरेक 75,000 खरिदमा पाउनुहोस् स्योर शर्ट ट्राभल ब्याग, साथै लकी ड्र मार्फत जित्नुहोस् स्मार्ट वाचेस र बम्परमा रु 5,00,000 बराबरको सुन। केएनपी नेरोलाक पर्वसँगै रङ्गमा दङ्ग, बम्परमा रु 5,00,000 सुन सँग। आज केयरफुल भोलि कलरफुल। शिवम, सर्वाधिक बिक्री हुने असली ओपीसी सिमेन्ट। ऋषि पञ्चमी पर्व आज सप्त ऋषिको पूजा आजा गरी मनाइँदै ऋषेश्वर मन्दिरमा भक्तजनको घुइँचो। सुदूरपश्चिमको मौलिक गौरा पर्व आजदेखि विधिवत रूपमा सुरु, पहिलो दिन घर घरमा बिरुडा राखिँदै। काठमाडौँ मैतीदेवी स्थित महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर सङ्ग्रहालयका रूपमा तयार, स्मृति दिवसको अवसरमा उद्घाटन गर्ने तयारी। चीनमा उइगुर समुदायमाथि दमन हुने गरेको राष्ट्रसङ्घको प्रतिवेदन सार्वजनिक, बेजिङले दियो प्रतिवेदनलाई पश्चिमा प्रहसनको संज्ञा। र एसिया कप क्रिकेटमा श्रीलङ्का र बङ्गलादेश भिड्दै जित्ने टोलीले सुपर चारको स्थान पक्का गर्ने। अब बाँकी खबर। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग जवाफ लिने क्रम आज पनि जारी छ। बुधबार महाअभियोग सिफारिस समितिले जबरासँग सिंहदरबार स्थित कानुन न्याय तथा मानव अधिकार समितिको बैठक कक्षमा बिहान 11:30 दोस्रो दिनको बयान लिने क्रम सुरु भएको हो। समितिले हिजो उनीसँग करिब 3.5 घन्टा बयान लिएको थियो। बयान नसकिएपछि आज पुनः राणालाई समितिमा बोलाइएको हो। जबरामाथि लागेको आरोपसँग सम्बन्धित रहेर लिखित तथा मौखिक बयान लिने समितिले बताएको छ। जबरामाथि आरोपसँग सम्बन्धित जम्मा 64 प्रश्न सोध्ने तयारी छ। तीमध्ये 43 प्रश्न समितिले तयार गरेका, 21 प्रश्न बार एसोसिएसनले बुझाएको विवरणसँग सम्बन्धित छन्। गत फागुन 1 सत्तारूढ दलका सांसदहरूले महाअभियोग दर्ता गराएपछि राणा स्वत निलम्बनमा रहेका छन्। जबरामाथि संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेर पदको दुरुपयोग गरेको, खराब आचरण र कार्यक्षमता अभाव, न्याय सम्पादनमा अवरोध लगायतका आरोप लगाइएको छ।
स्वास्थ्य मन्त्रालयले यस वर्ष नेपालमा डेंगू संक्रमण प्रकोपकै रूपमा फैलिएको जनाएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यस वर्ष 3,227 जनामा डेंगू संक्रमण पुष्टि भइसकेको छ। हालसम्म 68 जिल्लामा संक्रमण पुष्टि भएको छ। 10 जिल्लामा उच्च संक्रमण दर देखिएको छ। ललितपुरमा सबैभन्दा धेरै 1,180 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँ, भक्तपुर, रूपन्देही, तेह्रथुम, धादिङ, सिन्धुली, सङ्खुवासभा, गुल्मी र अर्घाखाँचीमा गरी 2,605 जना संक्रमित भेटिएका छन्। नेपालमा 4 वर्षपछि डेंगू प्रकोपका रूपमा देखिएको हो। डेंगूबाट बच्न लामखुट्टेको टोकाईबाट जोगिनुपर्ने चिकित्सकको भनाइ छ। मोबाइल र ब्रोडब्यान्ड नेटवर्क इन्टेलिजेन्स कम्पनी उक्लाबाट इन्सेल आजियाटा लिमिटेडले जनवरी जुन 2022 को लागि नेपालको सबैभन्दा फास्ट मोबाइल नेटवर्क अवार्ड प्राप्त गरेको छ। इन्सेलले आफ्नो मोबाइल डेटाको डाउनलोड र अपलोड गतिमा हासिल गरेको स्पिड स्कोरका आधारमा एनसेललाई यो सम्मान प्रदान गरिएको हो। एनसेलका प्रमुख कार्यकारी अधिकृत एन्डी चोङले स्तरीय सेवा दिने कम्पनीको प्रयासलाई फास्टेस्ट मोबाइल नेटवर्कको मान्यताले अनुमोदन गरेको प्रतिक्रिया दिएका छन्। यसै वर्ष मार्चमा एनसेल एसियन टेलिकम अवार्ड 2022 को टेलिकम कम्पनी अफ द इयर र इन्टिग्रेटेड डेटा सेन्टर स्थापनाको लागि इन्फ्रास्ट्रक्चर इनिसिएटिभ अफ द इयर अवार्डबाट सम्मानित भएको थियो। त्यसै गरी अप्रिल महिनामा काठमाडौँमा आयोजित 14 एचआर मिट सम्मेलनमा एनसेल एक्सिलेन्स इन एम्प्लोयर ब्रान्ड अवार्ड 2022 सम्मानित भएको थियो। एनसेलले देशका 70 बढी जिल्लाका 85% जनसङ्ख्यालाई उच्च गतिको मोबाइल ब्रोडब्यान्ड सेवा 4G पहुँच प्रदान गर्दै आएको छ। सरकारले मैथीदेवी स्थित महाकवि लक्ष्मीप्रसाद देवकोटाको घरलाई सङ्ग्रहालयको रूपमा तयार पारेको छ। सङ्ग्रहालयको उद्घाटन महाकविको स्मृति दिवस भदौ 29 आसपास पारेर गर्ने तयारी प्रज्ञा प्रतिष्ठानले गरेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको घरलाई सङ्ग्रहालय बनाउने कार्य अन्तिम चरणमा पुगेको छ। महाकवि देवकोटाले कवि कुञ्जको नाम दिएको घर सरकारले किनेर सङ्ग्रहालय बनाएको हो। देवकोटाको परिवारसँग 2,50,00,000 किनेको घर करिब 11.5 करोडको लगानीमा तयार पारिएको हो। भुइँतला सहितको 3 तले छाने शैलीमा बनेको सङ्ग्रहालय महाकविको पुरानै घरकै शैलीमा बनाइएको छ। सक्ने सामर्थ्य महाकविमा थियो। उहाँ नरुकिकन लेख्नुहुन्थ्यो र कापी कलम भेट्नु भएन भने कागज भेट्नु भएन चुरोटको खोलमा पनि उहाँ लेख्नुहुन्थ्यो। त्यस कारणले सरस्वतीको उहाँलाई पर्दा आशीर्वाद थियो। सङ्ग्रहालयमा देवकोटाको शालिक, उनले आफ्नो जीवनकालमा प्रयोग गरेका सामान, उनका प्रकाशित तथा अप्रकाशित कृतिका पाण्डुलिपि लगायत उनको बारेमा भएका अनुसन्धान र थेसिसका सामग्री राखिनेछन्। सङ्ग्रहालयमा राख्न देवकोटाका जीवनकालसँग सम्बन्धित सामग्रीहरू पर्याप्त नभएकाले उनका परिवार, आफन्त र शुभचिन्तकहरूबाट सङ्कलन गर्ने कार्य जारी रहेको प्रज्ञा प्रतिष्ठानले जनाएको छ। पुरातत्व विभागले हामीलाई हाम्रो नेपाली मौलिक सामग्रीहरूको प्रयोग गरेर त्यो घर चाहिँ देवकोटाको पुरानो स्वरूप घरको स्वरूप जस्ताको पत्याउने गरेर बनाउने भनेर भनेको थियो। लगभग त्यही ढङ्गले बनाइएको छ। महाकवि देवकोटाको घरलाई सङ्ग्रहालय बनाएसँगै उनका परिवार खुसी भएका छन्। म साह्रै खुसी छु। त्यहाँ बत्ती बल्दाखेरि त मलाई त रुने पनि लाग्यो। मेरो बामा त ती छ जस्तो लाग्यो क्या। राति झलल बत्ती बलेको अनि पुरानो याद आयो। महाकवि देवकोटाको विक्रम सम्वत 2016 भदौ 29 गते क्यान्सर रोगले गर्दा मैतीदेवी स्थित घरमा नै निधन भएको थियो। उनका मुना मदन लगायत दर्जनौ कृतिले नेपाली साहित्यको श्रीवृद्धिमा योगदान गरेका छन्। सङ्ग्रहालयबाट देवकोटालाई बुझ्न चाहने र साहित्यमा रुचि राख्नेहरूले फाइदा लिन सक्नेछन्। क्यामरामा सुरेश रजतका साथमा निशा देउजा, मैती देवी, काठमाडौँ। मिटर ब्याज ठगे विरुद्ध किसान मजदुर समितिले आज बालुवाटार मार्च गर्ने भएको छ। काठमाडौँमा सडक सङ्घर्ष थालेको 1 महिना पुग्न लागेको सन्दर्भमा समितिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेराउ गर्न लागेको हो। सङ्घर्ष समितिका संयोजक राम सुरत गुप्ताका अनुसार समितिले बालुवाटार मार्च गर्नेछ।
ऋण भन्दा बढी रकम तिरिसकेका पीडितहरूलाई ऋण मुक्त घोषणा गर्न माग गरेका छन्। आन्दोलनमा नागरिक अगुवाहरूले पनि साथ दिएका छन्। मिटर ब्याज पीडितको बारेमा अध्ययनका लागि सरकारले कार्यदल समेत बनाएको छ। देशभरका जिल्ला प्रशासनमा मिटर ब्याज पीडित 1000 भन्दा बढीले उजुरी दर्ता गराएका छन्। काठमाडौँ महानगरपालिकाले कर तिर्नको लागि काठमाडौँ फन पार्कलाई दिएको समय आज सकिँदैछ। महानगरपालिकाको तर्फबाट बुधबार राजस्व विभाग प्रमुख शिवराज अधिकारीले 24 घण्टाभित्र सम्पूर्ण कर बक्यौता र जरिवाना तिर्न काठमाडौँ फन पार्कलाई पत्र पठाएको थियो। काठमाडौँ फन पार्कले वर्षौँदेखि व्यवसाय कर, बहाल कर, विज्ञापन कर तथा मनोरञ्जन कर नबुझाई व्यवसाय सञ्चालन गरेको भन्दै महानगरले हिजो पत्र पठाएको थियो। तोकिएको समयभित्र सम्पूर्ण कर नबुझाएमा फन पार्क सिलबन्दी गर्ने चेतावनी महानगरले दिएको छ। सरकारको थाप्लोमा वर्षेनी खर्बौँले ऋणभार थपिँदैछ। लिएको ऋण पनि अनुत्पादक क्षेत्रमा खर्च हुने, आर्थिक क्रियाकलाप मितव्ययी नहुने जस्ता कारणले लिएको ऋणले प्रतिफल दिन सकेको देखिँदैन। यति बेला मुलुक 20,11,95 करोड भन्दा बढी ऋणमा छ। आर्थिक वर्ष 2078-79 को चौथो त्रैमासिकमा सरकारको कुल ऋण 8.64% वृद्धि भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। वर्षेनी मुलुकको ऋणभार खर्बौले थपिँदैछ। आर्थिक वर्ष 2076-77 चौथ खर्ब 33 अर्ब रहेको राष्ट्रिय ऋण आर्थिक वर्ष 2077-78 17,34 अर्ब पुगेको थियो। हुन त सरकारले दाताहरूबाट ऋण लिनु स्वाभाविक प्रक्रिया हो, तर ऋणको परिमाण बढ्दा त्यसबापत तिर्नुपर्ने ब्याजको भार पनि बढ्छ। लिएको ऋण पनि उचित हिसाबले परिचालन नहुँदा खर्बौँ ऋणको ब्याज मात्र बढेको छ। राष्ट्रिय ऋण तिर्ने भनेको त राजस्व परिचालन गरेर नै हो। त्यस कारण मूल कुरा भनेको चाहिँ त्यो जुन हामीले चाहिँ ऋण उठाउँछौँ त्यो उठाएको ऋणको उपयोग कहाँनिर गर्छौँ, कुन क्षेत्रमा गर्छौँ भन्ने कुरा चाहिँ प्रमुख प्रश्न। हाम्रो कुल ग्राहस्थ उत्पादनसँग ऋणको अनुपात 41.74 छ। कुल ग्राहस्थ उत्पादनको 50% भन्दा कम अनुपातमा रहने ऋणलाई विज्ञहरूले सुरक्षित नै मान्छन्। तर विगतका 5 वर्षमा वैदेशिक ऋण जसरी बढ्यो त्यही अनुपातमा बढ्ने हो भने खतराको घण्टी नबज्ला भन्न सकिँदैन। यस हिसाबले पनि सरकार चनाखो हुन आवश्यक छ। सरकारको प्राइमेरी जुन दायित्व हो, सरकारले गर्नै पर्ने काम हो, त्यसको लागि त सरकारले खर्च गर्नै पर्ने हुन्छ। त्यो कारणले विगत 5 वर्षमा लोन बढाएको देखिन्छ। अघिल्लो 3 वर्ष भूकम्पपछिको पुनर्निर्माणको कारणले बढेको ऋण र यो पछिल्लो 2 वर्ष चाहिँ कोभिडको कारणले घटेको राजस्व, त्यो हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। त्यो हिसाबले राजस्वको स्रोतमा संकुचन आएको हुनाले त्यसको भार चाहिँ आन्तरिक ऋणतर्फ पर्छ नै। राष्ट्रिय योजना आयोगले 2080 नेपालको ऋण 30 खर्ब पुग्ने प्रक्षेपण गरेको छ। उक्त चुनौतीको सामना गर्न लिएको ऋण उत्पादनशील क्षेत्रमा खर्च गर्न आवश्यक छ। क्यामेरामा विनय तामाङका साथमा ममता थापा, काठमाडौँ। महोत्तरीमा अपराधका घटनाका दोषीहरू पक्राउ हुन नसक्दा पीडितले न्याय पाउन नसकेको गुनासो बढेको छ। बलात्कार र हत्याका घटनामा प्रहरी अनुसन्धान फितलो हुँदा लामो समयसम्म आरोपित नियन्त्रणमा आउन सकेका छैनन्। गौशाला नगरपालिका 10 स्थित थापा टोलकी 23 वर्षीय गोरकी भनिने शर्मिला सिंह दनुवारको 2076 असोज 16 गते धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। घटना भएको 2 वर्ष हुन लाग्दा पनि हत्यामा संलग्न अझै पत्ता लाग्न सकेको छैन। कर्तव्य ज्यानको कसुरमा मुद्दा दर्ता भए पनि घटनाको विषयमा प्रहरी अझै बेखबर छ। त्यस्तै 2068 असोज 26 गते भारत मधुबनी बेनीपट्टी दुर्गास्थानका प्रदीप कुमार सिंहलाई अपरिचित व्यक्तिले हत्या गरेको थियो। सो घटनाका प्रतिवादीलाई अहिलेसम्म प्रहरीले पक्राउ गर्न सकेको छैन। प्रहरीले जुन जिम्मेवार व्यक्तिको हैसियतले जुन काम गर्नुपर्ने हुन्छ त्यो काम नै भइराखेको छैन। अनुसन्धानमा चाहिँ जिम्मेवारीपूर्ण व्यवहार निर्वाह भइराखेको छैन। अनुसन्धान गर्दा पनि फितलोपना चाहिँ देखिएको छ। घटनाको वास्तविकता प्रहरीले बाहिर ल्याउन सकेको छैन भने प्रहरीले दोषीको पहिचान गर्न सकेको छैन। घटनाको निष्पक्ष छानबिन गर्न समिति गठन गर्ने र दोषी पत्ता लगाई कानुनी कारवाही गर्न स्थानीयले माग गरेका छन्। अब हतियार कसरी पत्ता लाउनु खोज्यो, पत्ता लाउनु सकुन्जेल त पत्ता लाउनु खोज्यो, पत्ता लाग्दैन। अब
हुनु त यसलाई उहाँको छोरलाई यहाँ मारेको पनि होइन होला, उतैतिर कतै मारेर यहाँ ल्याएर राखेको। प्रहरीको निष्क्रियता र घटनाको वास्तविकता लुक्दा दोषीले सजायबाट उन्मुक्ति पाउने गरेका छन्। अपराधीहरू समयमै कठघरामा नआउँदा पनि आपराधिक घटना बढ्दै गएको छ। कतिपयको अनुसन्धान नभएको मात्र होइन, फाइल समेत बन्द भइसकेको छ। जघन्य अपराधका घटना हुँदा सुरुमा प्रहरीमा जाहेरी दर्ता गराउन समेत समस्या, त्यसपछि पनि आर्थिक चलखेल र राजनीतिक शक्ति कार्डमा अनुसन्धान नै प्रभावित हुने गतिविधिका कारण पीडितले समयमा न्याय पाउन मुस्किल देखिएको छ। कमलेश मण्डल, महोत्तरी। 15 राष्ट्रिय पुस्तकालय दिवस देशभर मनाउँदै गर्दा गण्डकी प्रदेशकै सबैभन्दा पुरानो सुविधा सम्पन्न सामुदायिक पुस्तकालय विद्यामन्दिर पुस्तकालय बागलुङमा आएर अध्ययन गर्ने पाठकहरू घट्दै जान थालेको छ। सूचना र सञ्चारले नयाँ फड्को मारेसँगै पुस्तकालय पाठक विहीन हुने अवस्थामा पुग्न थालेको छ। विदेशी दाता र शिक्षा प्रेमीको आर्थिक सहयोगमा बागलुङमा निर्माण गरिएको भव्य चारतले पक्की भवनभित्र सुविधा सम्पन्न पुस्तकालय अहिले सुनसान देखिन्छ। 2003 सालमा स्थापित विद्या मन्दिर पुस्तकालयमा विगत खचाखच पाठक हुने गरेकोमा अहिले पाठक घट्दै जान थालेका छन्। पहिलाभन्दा त्यो थोरै कम छ, अहिले मोबाइल इन्टरनेटको गर्दाखेरि होला पढ्ने विद्यार्थीहरूको संख्या कम छ। 76 वर्ष पुरानो पुस्तकालय झन्डै 1 दशक यता पाठक विहीन अवस्थामा छ। पुस्तकालयले पाठक बढाउन पुस्तकालय दिवस पारेर विद्यार्थी लक्षित चित्रकला प्रतियोगिता समेत सञ्चालन गरेको छ। विद्यालयको विद्यार्थीलाई तानेर अब पुस्तकालयमा पाठक बढाउनलाई पाठक कमी भएको हुनाले हामीले बढाउने प्रयास गरिरहेका छौँ। पुस्तकालयमा सबै खालका पुस्तक पत्र पत्रिका उपलब्ध भए पनि आधुनिक सञ्चारका साधनको बढ्दो प्रयोगले पुस्तकालय छायामा परेको छ। पुस्तक पत्र पत्रिका मोबाइलमा हेर्न पाउने भएपछि पुस्तकालय धाउनेको संख्या नगण्य छ। सबैले अब पुस्तक पढ्नु भन्दा पनि अब यो मोबाइलबाटै अनलाइनबाट तान्ने समाचार हेर्ने त्यस किसिमको प्रविधिले गर्दाखेरि पुस्तकालयको महत्त्व घट्दै गएको चाहिँ देखिन्छ। पुस्तकालयको दोस्रो तलामा कम्प्युटर र इन्टरनेट जस्ता उपकरण सहितको सूचना केन्द्र, वाचनालय र पुस्तक सङ्ग्रहालय भए पनि पुस्तकालयको ई लाइब्रेरीमा केही बालबालिका मात्रै आउने गरेका छन्। पुस्तकालय बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म खुल्ने गर्दछ, तर पाठक नभएपछि कर्मचारी कामविहीन जस्तै छन्। राजेश चन्द्रराज भण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रेस काउन्सिलले नेपालले आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्ने एक युट्युब च्यानललाई कारवाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोलाई सिफारिस गरेको छ। काउन्सिलले सामाजिक सद्भाव बिथुन्ने, जातीय एवं धार्मिक सहिष्णुता खलबल्याउने किसिमका सामग्रीहरू सम्प्रेषण गर्ने वीर गोर्खाली नामक युट्युब च्यानललाई कारवाही गर्न प्रहरीको साइबर ब्युरोलाई सिफारिस गरेको हो। सो च्यानलले केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख विपक्षी दलका नेता केपी ओली सहितलाई गाली गलौज सहितको सामग्री सम्प्रेषण गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसहितका नेताहरू आज सुर्खेत जाँदैछन्। माओवादी कर्णाली प्रदेश कमिटीले आयोजना गरेको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्नको लागि उनी सुर्खेत जान लागेका हुन्। प्रशिक्षण कार्यक्रममा प्रदेशका 10 वटै जिल्लाका स्थानीय नेता कार्यकर्ताको सहभागिता रहनेछ। नेकपा एमालेका अध्यक्ष केपी ओली आज अपराह झापा जाँदैछन्। अध्यक्ष ओली 3 बजे भद्रपुर विमानस्थल हुँदै झापा जान लागेका हुन्। उनले साँझ आफ्नो निर्वाचन क्षेत्र झापा 5 का बुद्धिजीवी तथा शिक्षकहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। कैलाली क्षेत्र नम्बर 5 नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा देउवाको नाम सिफारिस भएको छ। प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी समेत रहेकी नेत्री राणाको नाम कङ्ग्रेस कैलाली निर्वाचन क्षेत्र नम्बर 5 को प्रदेश समितिको बैठकले राणाको नाम सिफारिस गरेको हो। उनी 2074 सालको निर्वाचनमा नेकपा एमालेका नेता नारद मुनि राणासँग पराजित भएकी थिइन्।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा झापा क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेदवार सिफारिस भएका छन्। आज बसेको क्षेत्रीय कार्यसमिति बैठकले महामन्त्री शर्मालाई झापा एकबाट प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवारको लागि सर्वसम्मत सिफारिस गरेको हो। शर्मा सोही क्षेत्रबाट 2070 र 2074 सालको निर्वाचनमा उम्मेदवार भई पराजित भएका थिए। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले फेसबुकमा गाली गर्नेलाई जेल हान्ने चेतावनी दिएका छन्। उनले आफूलाई फेसबुकमा गाली गर्नेलाई पत्ता लगाएर पक्राउ पुर्जी जारी गर्ने चेतावनी दिएका हुन्। उनले फेसबुकमा स्टाटस लेख्दै मानहानी र गाली बेइज्जतीको मुद्दा चलाउने चेतावनी दिएका हुन्। नेपाली बजारमा सुनको मूल्य आज प्रतितोला 900 रुपियाँले घटेको छ। नेपाल सुनचानी व्यवसाय महासङ्घको अनुसार आज छापावाला सुन 93,100 र तेजाबी सुन 92,600 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य प्रतितोला 30 रुपियाँले घटेर 1,130 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। स्वतन्त्र उम्मेद्वारहरूले स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान घोषणा गर्ने भएको छ। साँझ चुनाव चिन्ह, साझा घोषणापत्र र साझा उम्मेदवारका लागि आज सो अभियान घोषणा हुन लागेको हो। ललितपुरको एक होटलमा अभियान घोषणा हुने अभियन्ता सुमन सायमीले जानकारी दिएका छन्। अल्फा बिटा समूहले नयाँ बानेश्वरको अल्फा बिटा कम्प्लेक्सको भुइँ तल्ला व्यावसायिक प्रयोजनको लागि काठमाडौँ महानगरपालिकालाई थप दस्तुर बुझाएको दावी गरेको छ। भदौ 9 अल्फा बिटा कम्प्लेक्समा पुगेर महानगरले त्यहाँ स्थित संरचनामा रहेको फार्मेसीमा डोजर चलाएको घटनामा समूहले आपत्ति जनाएको हो। अल्फाका सञ्चालकले भवन निर्माण सम्पन्नता प्रमाणपत्र सार्वजनिक गर्दै कानुन अनुसार नै सञ्चालन गरेको दावी गरेका छन्। नेपाल पर्यटन विभागले शरद सिजनको लागि हिमाल आरोहण खुला गरिसँगै पहिलो हप्तामा 34 राष्ट्रका 167 जनाले आरोहण अनुमति लिएका छन्। भदौ 8 गतिदेखि हिमाल आरोहण खुला गरेकोमा सगरमाथा, धौलागिरी, मनासरु, हिमलुङ, सरिबुङ र न्युप्से हिमाल आरोहणका लागि 35 महिला र 132 जना पुरुषले अनुमति लिएका हुन्। विभागले वर्षमा 2 पटक हिमाल आरोहण गर्न अनुमति दिने गरेको छ। नेपाल चलचित्र निर्माता सङ्घको अध्यक्षमा नवल खड्का निर्विरोध निर्वाचित भएका छन्। महासचिवमा सुनिल कुमार थापा निर्वाचित भएका छन्। उपाध्यक्षमा उदय सुब्बा, दिपेन्द्र के खनाल, सचिवमा किसान पोखरेल र कोषाध्यक्षमा ज्योतिराज राई समेत निर्विरोध भएका छन्। अब पालो एभेन्यूज एट मौसमको। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ अवस्थित रहेको छ। आज प्रदेश एक मधेस प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही, कर्णाली प्रदेशका थोरै तथा सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।